जनमत पार्टीको अध्यक्ष सीके राउत हामीसँग हुनुहुन्छ र पछिल्लो समय तराई मधेसमा किसान आन्दोलनलाई लिएर खास गरी एकदमै चर्चित भनौँ आन्दोलनको जुन खालको मुद्दा उठेको छ मधेसको ग्राउन्डको मान्छेहरूको र त्यो आन्दोलनको विभिन्न किसिमको बारेमा टीका टिप्पणी काठमाडौँ के अरे मधेसदेखि काठमाडौँसम्म चलिरहेछ। डाक्टर साहब स्वागत छ सबभन्दा पहिला। तपाईँ पुस 9 गतेदेखि तपाईहरूको आन्दोलन पछिल्लो समय सुरु भएको देखिन्छ। यो 1.5 महिना हुन लाग्यो, केही भएको छैन, आन्दोलन जारी छ भन्ने किसिमले। भर्खरै पनि तपाईँ आफ्नो सायद केन्द्रीय समितिको मान्छेहरूसँग समीक्षा बैठक वा के निर्देशनात्मक टाइपको बैठक गरिराख्नु भएको थियो। पुस 8-9 गतेदेखिको अहिलेसम्मको यो आन्दोलन तपाईँहरूको कार्यक्रमलाई तपाईँ आफै कसरी समीक्षा गर्नुहुन्छ आजको दिनमा 1.5 महिनाभन्दा बढी पुग्न लाग्दा होइन, कसरी यसलाई हेर्ने तपाईँ आफैले? अब हामीले त अब पुस 9 गतेबाट आन्दोलन चाहिँ सुरु गर्यौँ, तर यो क्रममा चाहिँ राज्यको चरित्र जुन देखियो र प्राय जुनसुकै बेलामा पनि हुने गर्छ, अलि अहङ्कारी टाइपको, आम जनताको कुरा नसुन्ने, किसानहरूको कुरा नसुन्ने, त्यो चाहिँ प्रष्ट रूपमा देखिँदै आएको छ। यो सरकार नै कतै पनि पुँजीपतिहरूबाट, माफियाहरूबाट को गिरोहहरूबाट सञ्चालित रहेको त्यो चाहिँ प्रष्ट रूपमा अब अहिलेसम्म त मान्छेले भनिराखेका थिए, तर त्यो अहिले चाहिँ प्रष्ट रूपमा देखिराखेको छ। किनभने लाखौँ लाख जनताहरू र लाखौँ लाख किसानहरू सडकमा ओर्लिसक्दा पनि सरकारले तिनीहरूको मुद्दा सम्बोधन गर्नुको साटो केही समूहहरू, केही पुँजीपति समूहहरू को संरक्षण गर्न लागेको देखिन्छ। आन्दोलन चाहिँ सशक्त रूपमा अगाडि बढिरहेको छ। जस्तो आन्दोलन भइरहँदा अब तपाईँको पृष्ठभूमि, तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण वा तपाईँलाई पोलिटिकली मान्छेले जसरी हेर्छ, तपाईँ नेपालमा आफ्नो राजनीतिक एजेन्डाका साथ आउँदा तपाईँ यस्तो नेता जसले पुलिस प्रहरीले तपाईँ र तपाईँका नेता कार्यकर्तामाथि दमन गर्दा तपाईँले गुलाब मार्ने नेता, आजको दिनमा तपाईको यो पछिल्लो यो किसान आन्दोलनको क्रममा जुन किसिमको सडकमा मान्छेहरूले हेरे, त्यो मान्छेहरूले तपाईँको स्वभावसँग नमिल्ने खालको या लाठी मधेसमा त्यो सामान्य मधेसका मान्छेका लागि त्यो सामान्य घरेलु त्यो मान्छे हिँड्छन् खेत खलिहानमा जाँदाखेरि त्यो लिने ऊ हो, तर आम मिडियामा आएको कुरो कि तपाईँ एउटा प्रहरी प्रशासन वा अरूहरूलाई तपाईँमाथि दमन गर्ने मान्छेलाई गुलाब दिने मान्छे तपाईँ, तर आज तपाईँको आन्दोलनमा भाइलेन्स भनौँ वा भाइलेन्स नभने पनि अराजकता किसिमको कुरो जुन आइरहेछ होइन, प्रदर्शन जुन किसिमको भइरहेछ, त्यो चाहिँ कतिको तपाईँलाई त्यो भित्रदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यो आन्दोलनको प्रकृतिसँग? अब यो विषयमा हामीले पहिला पनि छलफल गरेका छौँ। यो मूल रूपमा यसलाई पृष्ठभूमिसँग नजोड्दा उत्तम हुन्छ, किनभने मान्छेको जीवन हो, विभिन्न चरणहरू आउँछन्। त्यही भएर पहिला एउटा अर्को चरण थियो, त्यति बेला अर्को सङ्गठन थियो, त्यो सङ्गठनका अर्कै मुद्दाहरू थिए, त्यसका आफ्नै आदर्श र आफ्नै मूल्य मान्यताहरू थिए। त्यसलाई चाहिँ जनमत पार्टीसँग जोड्नुहुन्न र यो विभिन्न चरणमा हुने गर्छ। यो होइन कि अब कोही मान्छे जन्मिने बित्तिकै एउटा सिद्धान्त लङ्गाल्छ, त्यही सिद्धान्तलाई जीवनभरि ढोइराख्नुपर्ने आवश्यकता पनि हुँदैन। आवश्यकता अनुसार के कति परिमार्जन गर्नुपर्ने हो, कति गतिशीलता लिनुपर्ने हो, परिस्थितिको आवश्यकता कति छ, त्यसले चाहिँ निर्धारण गर्छ। त्यही भएर त्यो कुनै एउटा मृत आदर्शलाई बोकिराख्नै पर्छ भनेर चाहिँ हुँदैन, एउटा पहिलो कुरा। दोस्रो कुरा चाहिँ व्यक्तिगत रूपमा मलाई के मनपर्छ, के राम्रो लाग्छ भन्दा पनि यहाँ चाहिँ जनताको मुद्दा सम्बोधन गर्ने हुनुपर्ने कुरा हो। त्यही भएर जनताको मुद्दा सम्बोधन गर्नलाई जनताले के कस्ता मार्गहरू अख्तियार गर्छन् त्यो जनतामा निर्भर पर्छ। जनताले चाह्यो भने त्यहाँ फ्रान्सेली क्रान्ति पनि भएकै हो, अक्टोबर क्रान्ति पनि भएकै हो, जुनसुकै स्तरसम्म जनता जान सक्छ। त्यसमा चाहिँ एउटा व्यक्तिले चाहँदैमा, एउटा व्यक्तिलाई के मनपर्छ भन्ने कुरामा त्यो चाहिँ फरक नपर्नुपर्ने हो, त्यही भइराखेको छ। जनताले चाहेको कस्तो, राज्यले के चाहेको, त्यो आधारमा चाहिँ आन्दोलनले स्वरूप धारण गर्दैछ, त्यो भएको। तेस्रो कुरा, यो आन्दोलन शान्तिपूर्ण मार्गमा अझै पनि छ, त्यसलाई अन्यथा लिनु हुँदैन। जहाँसम्म अराजकता भन्ने शब्द प्रयोग गरिन्छ नि, पञ्चायत कालमा एउटा पर्चा छाप्दा पनि अराजकै भनिन्थ्यो होइन, त्यसलाई पनि एकदम अराजक तत्त्वहरू सक्रिय भयो भने, किनभने जो मान्छे कुर्सीमा बसेका हुन्छन्, शासन सत्तामा बसेका हुन्छन् नि,
उसलाई जहिले पनि राजकता मनपर्छ। अरूले जनताले चाहिँ मेरो कुरा हैन मान दियोस्, आदेश जस्तो पालन गरिदियोस् भनेर जहिले पनि चाहने हुन्छ। तर आन्दोलन भनेकै के हो भन्दाखेरि राज्यले जुन कुरा दिन मानिराखेको छैन, जुन कुरा गर्न भनिराखेको छैन त्यो गर्नु नै आन्दोलन हो। राज्यले बनेको कुरा सबै कुरा मान्दैन त आन्दोलन कहाँ रह्यो त? त्यहाँ त के आन्दोलनै रहेन नि। आन्दोलन भनेकै के हुन्छ भन्दाखेरि अराजकता एक हिसाबले हुन्छ। त्यहाँ चाहिँ उसले निषेधाज्ञा लाउँछ, राज्य पक्षले, आन्दोलनकारीले त्यो निषेधाज्ञा तोड्छ हैन। राज्य पक्षले हैन सडकमा नबस भन्छ, धरना नदियो भन्छ, बाटो अवरोध नगर भन्छ, तर आन्दोलनकारीले त्यो गर्छ। किन अवरोध पुर्याएन भनेदेखि त त्यो राज्यले किन सुन्छ त? त्यस्तो माध्यमै हुँदैन थियो। त्यही भएर त्यो प्राय देखिन्छ। त्यही भएर यसलाई अराजकता भन्न मिल्यो, आन्दोलन हो। आन्दोलनको स्वरूपै त्यस्तो हुन्छ कि राज्यले दिएको निर्देशनलाई अवज्ञा गर्ने खालको अवज्ञा आन्दोलन हुन्छ। त्यही भएर त्यसलाई त्यसै रूपमा गर्नुपर्छ। जस्तो तपाईँको कुरा सुन्दाखेरि तपाईँ चलन चल्तीको नेपाली राजनीतिको अरू पार्टीहरूले जे गरे विगतमा आफूलाई स्थापित हुन, वा कङ्ग्रेस, एमाले वा मधेसतिरकै पार्टीहरूले जुन बाटो समाते, तपाईँ पनि त्यही बाटोलाई समातेर राजनीतिमा आफूलाई आफ्नो पार्टी भनौँ न स्थापित गराउन अघि बढ्नु भएको हो। त्यसो भए चलन चल्ती भन्दा पनि हुन्छ एक हिसाबले। किन जुन कुरा यहाँ चलन चल्तीमै छैन तपाईँले त्यो कुरा त यहाँ लागू गर्न सक्नुहुन्न। यहाँ त अब मानौँ न अरू देशमा छन्, जस्तै जनमत सङ्ग्रह गर्ने अधिकारै दिएको हुन्छ। कुनै एउटा मुद्दामा खालि तपाईँले ज्ञापन पत्र मात्रै बुझाएर पनि समाधान हुन्छ। त्यो माहौल चाहिँ यो देशमा भएन। यो देशको लाखौं जनता शान्तिपूर्ण रूपमा ओर्ले पनि तपाईँ जतिसुकै ज्ञापन पत्र दिए पनि यहाँको शासकलाई, यहाँ कुर्सीमा बसेका मान्छेले केही फरकै परेन। त्यो यहाँ चाहिँ यहाँको सत्ताधारले बुझ्ने भाषा भने के भने सडकमा अवरोध गर्ने, त्यो अवरोध पनि राज्यको नियन्त्रणभन्दा बाहिर गयो भने अनि मात्रै माग पुरा गर्ने, त्यो नै प्रवृत्ति रहँदै आएको छ। र त्यही भएर जनताले अन्ततः आफ्नो माग पुरा गराउनै सक्ने मतलब हो। शान्तिपूर्ण रूपमा गरिदिएको भए सम्बोधन त कुरै सिद्धिन्थ्यो नि। त्यो गर्दै गर्दैन। त्यही भएर त्यो स्वरूप बिस्तारै धारण गर्दै जान्छ। जुन भाषा राज्यले बुझिराखेको छ, बुझ्न चाहन्छ, त्यही भाषा चाहिँ जनता बोल्न बाध्य हुँदैछ। जस्तो तपाईँको बारेमा एउटा मधेसमा अहिले तपाईँको जनमत पार्टी भनौँ न, पूर्वदेखि पश्चिमसम्म तपाईँ जनमत पार्टी बनाएदेखि त्योभन्दा पहिलाको च्याप्टरलाई हामीले छोडिदिनु हो भने होइन, तर पछिल्लो समय तपाईँको 2-3 महिना यता एकदमै एक्टिभ देखिया छ। र तपाईँहरूको पार्टीको निशानामा सबैभन्दा बढी उपेन्द्र यादवजीको जसपा भनौँ वा उपेन्द्र यादवजी, कतै तपाईँले उपेन्द्र यादवलाई राजनीतिक शत्रु मानेर मधेसमा आफ्नो राजनीति गर्न अगाडि बढ्नु भएको होइन? हामीले कसैले राजनीतिक शत्रु मानेर अगाडि बढेको होइन। हाम्रो चाहिँ नामै अब जनमत पार्टी खुल्यो किन भन्दाखेरि अरू पार्टीहरूले जनताका समस्या समाधान गरिदिएनन्। यहाँ नेता राज आयो, ठेकेदार राज आयो, जङ्गल राज आयो, अनि त्यसपछि त्यो नामैमा छ हाम्रो। जनमतै नाम किन राख्नु पर्यो? जनताले जे भनेको त्यो गर्ने पार्टी। त्यो हामी पार्टीको नामै राख्दा पनि त्यो कुरा झल्किराखेको छ नि। यहाँ चाहिँ जनताको मुद्दा सम्बोधन गर्ने कुनै पनि पार्टी नभइदिँदाखेरि त्यो मुद्दालाई उठान गर्नको लागि जनमत पार्टीको अभ्युदय भएको। ठिक छ। अब हामीले अब पार्टी बनाउने बित्तिकै राज्यसँग सङ्घर्ष गर्न स्थितिमा रहँदैन, सङ्गठन हुँदैन। तर अब के भयो पछिल्लो पटक अब किन यो परिवर्तन देखिँदैछ भन्ने कुरा म भन्दैछु। 2 वर्ष लगाएर हामीले एकदम सङ्गठन वडा स्तरसम्म निर्माण गर्यौँ। त्यसको परिणामस्वरूप हाम्रो महाधिवेशन पनि सम्पन्न भयो। महाधिवेशन सम्पन्न हुनु भनेको मतलब एउटा संरचना, पार्टीभित्र हाम्रो संरचना एउटा मजबुती आइसकेको अवस्था हो। र त्यसपछि मात्रै हामीले जनताको मुद्दा सम्बोधन गर्नतिर अगाडि बढेका हौँ। यो कुनै पार्टी विशेषसँग पनि छैन, कसैसँग हाम्रो वैमनस्यता पनि छैन। तर एउटा सशक्त पोजिसनमा पुगिसकेपछि, महाधिवेशन पनि सम्पन्न गरिसकेपछि ल अब हामी चाहिँ एउटा ठोस स्थितिमा छौँ। अब चाहिँ जनताले जुन अब अहिले टेबलमा हेर्नुहोस् 2-4वटा ज्ञापन पत्र अहिले पनि राखेको छ। त्यो जनताले हामीलाई ज्ञापन पत्र पहिला पनि दिन्थ्यो, अहिले पनि दिन्छ। अब चाहिँ तर स्थिति मजबुत भएपछि अब चाहिँ हामी त्यो एजेन्डाहरूलाई अन गर्दै अनि अगाडि बढेको। जस्तै किसान आन्दोलनको कुरा गर्नुहुन्छ भने भर्खरै के भयो भन्दाखेरि मङ्सिर 10 गते हामीले चाहिँ जनमत माटो यात्रा सुरु गर्यौँ। जनमत माटो यात्रा मङ्सिर 10 गते सुरु गरेपछि कपिलवस्तु, नवलपरासी, रूपन्देहीका गाउँ गाउँसम्म हामी पुग्यौँ। र त्यो पुग्दाखेरि त्यहाँ चाहिँ त्यति बेला गहुँ खेतीको सिजन
त्यहाँ थियो। अनि त्यहाँ चाहिँ किसानले त्यस्तो कुनै पनि गाउँ थिएन जहाँ जाँदाखेरि किसानले घेरेर हामीले बाबु मल खादको समस्या समाधान गरिदेऊ, सिँचाइको समस्या समाधान गरिदेऊ, बिउ पाइराखेको छन् भनिदेऊ भनेर जनताले घेरेको नहोस्। हरेक ठाउँमा किसानले त्यो समस्या देखाए, हामीले पनि कमिट गर्यौँ किसानसँग, होइन हामी यो मुद्दा उठाउँछौँ र त्यो रूपमा चाहिँ त्यसरी आयो। यो कुनै ऱ्यान्डमली आएको होइन, त्यसरी चाहिँ जनताको दबावबाट हामीले यो मुद्दा जनताको लागि उठायौँ। जस्तो अहिले जारी तपाईँहरूले नेतृत्व गरिराखेको किसान आन्दोलन र राज्य भनौँ वा अरू सत्तारूढ पार्टीहरू जुन किसिमको चासो नलिएको अवस्था, यो कहाँ गएर टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई? यो त अब जहिले पनि इतिहासमा हेर्ने भन्दा शासक त झुक्नै पर्छ। हेर्नुहोस्, त्यो जनता जागेपछि अब जनता एउटा स्थिति थ्रेसोल्ड पार गर्नुपर्छ। त्यो स्थिति पार गरेपछि त यहाँ त ठुला ठुला तानासा ढलेका छन् भने यो नढल्ने भन्ने कुरा हुँदैन। तर मैले अघि पनि भने फर्स्टमै, यहाँ नेपालमा अरू सैद्धान्तिक रूपमा जे जति भनिए पनि यहाँको राज्य भनेको एकदम पुँजीपतिहरूबाट संरक्षित छ, दलाल माफियाहरूबाट संरक्षित छ। त्यही भएर चाहिँ यहाँ अब मुद्दा त किसानको छ। अब किसानबाट त कमिसन सरकारले सोझे खान पाउने होइन, उसले खाने पाउने भनेको त्यही उद्योगपतिहरूबाट हो। मूल्य निर्धारणका कुरामा होस् वा अन्य मल खाद खरिद बिक्रीमा होस्, हरेक ठाउँमा कमिसनको चलखेल भनेको उसले दलाल र पुँजीपति वर्गसँग गर्ने। त्यही भएर किसानको कुरा नसुन्ने अनि उनीहरूको पुँजीपतिहरूको कुरा, दलालहरूको कुरा, त्यो व्यापारीहरूको कुरा सुन्ने राज्यको चरित्र यहाँ अहिले स्पष्ट। तर तपाईँको आन्दोलन मधेसमा तराईतिर भइरहँदाखेरि उपेन्द्र यादव बढी टार्गेटेड देखियो, उनको पार्टी त्यस्तो भएको होइन। त्यो के भएको भन्दाखेरि हामीले जुनसुकै मुद्दा उठाउँदाखेरि त्यो पार्टीलाई जसको नाम उल्लेख गर्नु, उसलाई इन्सेक्युरिटी फिल हुन्छ। उसलाई के लाग्छ भने यो मधेस भनेको मेरो बाउको सम्पत्ति हो भनेर जस्तो उसले बिहेभ गर्दैछ। यहाँ चाहिँ कोही नेता नबनुन्, कोही गरिबका छोराहरू नआउन्, अरू कसैले अधिकार नपाउन्, आफ्नै मात्रै नाता गोतामा हामी चाहिँ साराका सारा मधेस कब्जा गरेर राखौँ। जुन राणा शाही थियो नि, त्यस्तै खालको शासन व्यवस्था अहिले मधेसमा रहेको, जङ्गल राज भनौँ न, त्यो चाहिँ अहिले मधेसमा। त्यही भएर जुनसुकै हामी जुन दिन पार्टी बन्यो नि, पार्टी बनेको पनि थिएन। म जनकपुरमा ओर्लिने बित्तिकै सबभन्दा पहिला विरोध गर्ने को थियो त? मुख्यमन्त्रीले स्टेटमेन्ट दियो। मेरो पार्टी पनि बनेको थिएन। म जनकपुरमा विमानस्थलमा ओर्ले, जेलबाट निस्केर विरोध यहाँ मुख्यमन्त्रीजीले आफैले, एउटा प्रदेशको मुख्यमन्त्रीले विरोध गर्नु जायज थियो त्यहाँ? थिएन। त्यसपछि गृहमन्त्री, त्यति बेला गृहमन्त्री थिए, उसले पनि विरोध गरे। अब मलाई स्वागत गर्दै जनता त आए, नारा लगाउँदै, विभिन्न नारा लगाउँदै त्यही कार्यालय छेउबाट आए। अनि आउँदाखेरि गृहमन्त्रीले स्टेटमेन्ट जारी गरेको छ, आइन्दा यस्तो भयो भने हामी कारवाही गर्छौँ सिकेर समूहलाई भनेर। त्यो खालको इन्सेक्युरिटी र वैमनस्यता उनीहरूमा देखिएको छ सुरुदेखि नै। हरेक कुरामा योभन्दा अगाडि हामीले नागरिकता विधेयक विरुद्ध, ओली सरकारको नागरिकता विधेयक विरुद्ध आन्दोलन गर्दा पनि उनीहरू बिचमै टाङ अडाउन आइदिन्छ। अहिले केही महिना अगाडि जन कारवाही भनेर अब गर्न त जनताले गरेका थिए, त त्यति बेला पनि ल अब यो जनमत पार्टी एकदम पपुलर भयो, हुन लाग्यो, शक्तिमा आउन लाग्यो भनेर सबभन्दा पहिला जुलुस, अरू पार्टी कसैले मतलब अरू पनि पार्टी छन् नि, काङ्ग्रेस पनि छ, नेकपा पनि छ, अरू पार्टीहरू पनि छन्, उनीहरूले चाहिँ के मतलब भएन त त्यसको विरोधमा चाहिँ सबै जुलुसहरू निकाल्ने आफ्नो भादरी सङ्गठनलाई प्रयोग गरेर यिनीहरू नै थिए। अहिले पनि किसान आन्दोलन उठ्यो, कुनै एउटा पार्टी विरुद्धमा त उठेन, हामीले त सिधा माग सङ्घीय सरकारले दियो। त्यसको विरोधमा पहिला जुलुस निकाल्ने भनेको त्यही जसपा पार्टी हनुमाननगरमा जुलुस निकाल्यो किसान आन्दोलनको विरुद्धमा। ठाउँ ठाउँमा अहिले पनि हेर्नुहोस् किसान आन्दोलनको विरुद्ध काङ्ग्रेसले कहाँ निकालेछ जुलुस, नेकपाले कहाँ निकालेछ, माओवादीले कहाँ निकालेछ। तर जहिले पनि यो जसपालाई बिचमा टाङ अडाउनु पर्ने कुरा के भने यो मधेसमा चाहिँ अरू कुनै पार्टीको अभ्युदय नहोस्, अरू चाहिँ कोही नेता नबनोस्, गरिबहरूले न्याय नपाउन् र मेरो चाहिँ यो जङ्गल राज जुन छ त्यो एकदम कायम रहन्, मेरो भ्रष्टाचार बारेमा कोही नबोलुन्, म माथि कोही औँला नउठाउन् भन्ने जुन एउटा तानाशाही मानसिकता छ, त्यो यसको लागि चाहिँ जिम्मेवार छ। कतै तपाईँको आन्दोलन उपेन्द्र यादवसँगको वा जसपासँग कन्फ्रन्टेसनमा त परिणत हुँदैन लाग्दैन? अब हामीले त एकदम संयमता राख्दै आएको। हामीले यदि संयमता नराखेको भए जुन तरिकाले नरसंहार गर्ने धम्की नै दियो, एउटा मन्त्री, सङ्घीय मन्त्री जस्तो मर्यादित पदमा बसेको मान्छेले जसरी हाम्रो पार्टी कार्यालयमा सर्लाहीमा आगो लगाइदियो, हामीले प्रतिकार गर्न सक्थ्यौँ नि, तर हामीले संयमता लिएका छौँ किनभने हामीभित्र राजनीतिक चरित्र छ। त्यो भएर हामीले संयमता लिएका छौँ
उनीहरूले पनि संयमता लियोस् र राजनीतिक चरित्र प्रदर्शन गरोस्। राजनीतिक यहाँ बहुदलीय शासन व्यवस्था, यहाँ कुनै एकदलीय शासन व्यवस्था चाहिँ कि म मात्रै रहौँ अरू चाहिँ कुनै पार्टी नआओस् भनेर चाहिँ होइन। यहाँ चाहिँ सबै पार्टीले आफ्नो प्रतिस्पर्धा गर्न सक्छन्। तपाईँसँग के छ तपाईँ देखाउनुहोस्, हामीसँग के छ, हामी आफ्नो जनताको माग सम्बोधन गर्न लागेका छौँ भनेर त्यो राजनीतिक चरित्र उहाँहरूले प्रदर्शन गर्न सक्नुपर्छ। तपाईँको एक थरीको मान्छे काठमाडौँमा के बुझाइछ भने वा मधेसमै पनि एउटा लेभलमा कि उपेन्द्र यादवको जुन शक्ति मधेसमा उसले आर्जन गर्यो, बनायो आफ्नो, होइन, अनि पछि महन्त ठाकुरहरू पनि आयो मधेसको राजनीतिमा, उहाँहरू नसकेर कति त्यो कार्डको रूपमा तपाईँ, होइन, तपाईँमा जुन अब तपाईँको बौद्धिक लेभल अध्ययन, अहिले युवा पनि हुनुहुन्छ, होइन, अनि कतै न कतै उपेन्द्र यादवलाई विस्थापित गर्न सिकेर सक्छ कि भन्ने पनि एक किसिममा देखिन्छ। तपाईँलाई त्यो लाग्छ? म उसलाई पुरै निमिट्यान्ने पाए तपाईँ अघि जुन गर्नुभयो, तपाईँबाट सबभन्दा बढी इन्सेक्योर कसले महसुस गरिरहेछ, होइन, अनि तपाईँको राजनीतिमा त प्रतिस्पर्धा हुन्छ, बहुदलीय व्यवस्थाको कुरा गर्नुभयो तपाईँ, होइन, दल बिचमा प्रतिस्पर्धा हुन्छ, नेता बिचमा हुन्छ, अनि मधेसको जुन मधेस आन्दोलन पछिको, पहिलो मधेस आन्दोलन पछिको सिनारियो जुन मधेसको छ, अनि अब आउने चुनावबाट तपाईँका कारण त्यो चेन्ज हुन्छ भन्ने तपाईँलाई लाग्छ? अब हामीले त लाग्छ, हामीले लाग्ने मात्रै किनभने जुन तरिकाले यहाँ मधेस आन्दोलन भएको थियो, त्यसका जुन मागहरू थिए, त्यसका जुन अपेक्षाहरू थिए, जुन कुराले जीवन स्तरमा मधेसी जनताले होइन उन्नति होला भनेर अपेक्षा गरेका थिए, त्यो केही पनि हुन सकेन। यिनीहरू विगत 14-15 वर्षदेखि सत्तामा पटक पटक गएका छन्, पटक पटक मन्त्री बनेका छन्, तर आज हेर्नुहोस् मधेसको समस्या विकराल, पहिलाभन्दा खराब अवस्थामा पुगेको अवस्था छ। शिक्षा हेर्नुहुन्छ भने सबभन्दा अशिक्षित प्रदेश यही हो। स्वास्थ्यको एउटा पनि राम्रो अस्पताल भन्ने कुरा छैन, पटक पटक स्वास्थ्य मन्त्री बनेकै हुन्, यहाँबाट शिक्षा मन्त्री पनि पटक पटक बनेकै हुन्। रोजगारीको त कुनै कुरै छैन। 4 वर्ष भयो यहाँ प्रदेश सरकार बनाएको, प्रदेश सरकारले एउटा पनि गतिलो काम गरेको देखाइदियोस् छैन भनेपछि अपेक्षाअनुसार तिनीहरूले केही पनि गर्दै गरेन। र जुन प्रमुख एजेन्डाहरू थिए आन्दोलनका, जस्तै एक मधेस एक स्वायत्त प्रदेश, त्यो मधेसलाई 6 टुक्रामा बाँडिदिए। कहाँ 22 जिल्लाको मधेस थियो, त्यसलाई 8 जिल्लामा खुम्चाइदिए। त्यहाँ पनि के भइरहेको छ भने दिनहुँ बलात्कार भइरहेको, दिनहुँ हत्या हिंसा भइरहेको छ। त्यो राज्यले यही नेताहरूले संरक्षण गरिराखेका छन् भने यहाँ चाहिँ जनताको कुनै पनि माग मुद्दा सम्बोधन भएको अवस्था छैन। त्यही भएर उहाँहरू त एकदम स्वाभाविक रूपमा विस्थापित हुनै पर्ने हो। खासमा त्यसमा चाहिँ दुई मतै छैन। त्यो उहाँहरू त धेरै अगाडि विस्थापित भइसक्नु पर्ने थियो, तर जनताले सही नेतृत्व अहिलेसम्म नपाएर त्यस्तो राजनीतिक एजेन्डाको कुरा उठाइहाल्नु। अहिले हुन त अब किसान आन्दोलन भइरहेछ, खास किसान आन्दोलनको कारण तपाईँ र तपाईँको पार्टी चर्चामा छ, तर तपाईँको राजनीतिक एजेन्डा जनमत पार्टीको, किनकि आधार तपाईँको पनि मधेस नै देखिया छन्, होइन, अनि तपाईँको राजनीतिक, तपाईँले अघि एक मधेस एक प्रदेशको कुरा गरिहाल्नुभयो, राजनीतिक एजेन्डाको रूपमा गरा तपाईँको राजनीतिक एजेन्डा के त? हामीले पटक पटक भनेका छौँ, हाम्रो 4वटा आधार स्तम्भै छ र समग्रमै भन्दाखेरि सामुदायिक स्वराज भन्छौँ हामीले, वन वर्ड किवर्डको रूपमा। त त्यसमा चाहिँ जनसम्प्रभुता भन्ने पहिलो हो, त्यसपछि लोकतन्त्र भन्ने छ, त्यसको सामाजिक न्याय र समाजवाद भनेर छ। र यसलाई चाहिँ खालि यो शब्दावलीको रूपमा होइन कि टेक्निकली कसरी लागू गर्ने त्यो रूपमा हामी बढी फोकस छौँ। समाजवाद त सबै पार्टीले समाजवाद भन्छ, भन्ने बेलामा चाहिँ समाजवाद भन्छ, तर प्यारासिटामोल पाइराखेको अवस्था छैन देशमा। त्यस्तो खालको हामीले टेक्निकली यसलाई कसरी लागू गर्ने हरेक कुरालाई त्यो लेभलसम्म सोचेर गरेका छौँ। र यो जस्तै जनसम्प्रभुता भन्नु, यो हेर्दा त सैद्धान्तिक शब्द जस्तो मात्रै देखेर होइन। अहिले के देखेको छ भन्दाखेरि संविधानमा अब होइन सार्वभौमसत्ता जनतामा निहित रहनेछ भनेर लेखिएको भए तापनि त्यो कतै पनि लागू हुँदैन। लागू के हुन्छ भने माथिको 3वटा नेताले ल मलाई रुगा लाग्यो ऐन संशोधन गर्यो भनिदिन्छ, त्यो ऐन संशोधन हुन्छ। संविधान संशोधन गरौँ भन्छ, त्यो 3 जना नेताले भनेपछि हुँदो रहेछ। यहाँ जनताले लाखौँ जनता छटपटाइराखेको छ, त्यसको माग सम्बोधन हुँदैन, तर नेताले भन्यो भने हुन्छ। त्यो नेता राज, ठेकेदारहरूको राज हावी भएको अवस्था। त्यही भएर हामी चाहिँ यहाँ चाहिँ जनताको राज आओस्, जनताले के भनिरहेको त्यसले सङ्घर्ष किन पटक पटक सडक सङ्घर्ष किन गर्नु परिरहेको छ, त्यस्तो मेकानिजम स्थापित होस्। छ नि स्विजरल्यान्डमा छ, 5 लाख जनताको हस्ताक्षर गरेर दिनुहोस्, जे पनि कुरामा जनमत सङ्ग्रह गर्न सकिन्छ, त्यहाँ सङ्घर्ष गर्नु पर्दैन।
त्यस्तो खालको मेकानिजमहरू लगाउँ जसले गर्दाखेरि जनता चाहिँ सबभन्दा ठुलो पावरफुल बन्न सकोस्। जस्तै त्यसको टुलको रूपमा मैले भने नि हरेक कुरामा हामी खालि सैद्धान्तिक मात्रै जान्दैनौँ कि त्यो टेक्निकली कसरी लागू गर्नेतिर बढी फोकस। जस्तै अब जनसम्पर्कता कसरी कायम गर्ने टुलहरू के छ त राइट टु रिकल। अब यसको संवैधानिक रूपमा यसलाई सुनिश्चितता गरिदिएपछि त को पावरफुल भयो त नेता पावरफुल भयो कि त्यसपछि जनता पावरफुल भयो त जनता पावरफुल भयो त्यति बेला यदि राइट टु रिकल फिर्ता बोलाउने अधिकार हामीले गरिदियो भने नेता जितेर गए तापनि यदि त्यो अपेक्षा अनुसार आफ्नो घोषणापत्र अनुसार चलेको छैन भने जनताले त्यसलाई फिर्ता बोलाउने अधिकार पाएपछि अनि बल्ल चाहिँ जनता पावरफुल हुने भयो। अहिले चाहिँ छैन। अहिले चाहिँ भोट चाहिँ जसरी पनि एकचोटि दिएपछि 5 वर्ष चाहिँ त्यो नेताले जनतामाथि उल्टा दमन शोषण गरिरहेको छ। त्यसरी हामी चाहिँ हरेक स्तरमा टेक्निकली कसरी लागू गर्ने भनेर अगाडि बढेका छौँ। जस्तो राजनीतिक कुरै नै गर्दाखेरि अहिलेको संविधानप्रति तात्कालीन मधेसी शक्ति अहिलेको लोसपा जसपा भनौँ यिनीहरूको असन्तुष्टि थियो। यिनीहरूले संविधान संशोधनको कुरो अगाडि ल्याएछ। त्यति बेलादेखि हाम्रो संविधानप्रति रिजर्भेसन छ है भनेर राजनीतिक रूपमा जुन राजनीतिक रिजर्भेसन मधेसको संविधानप्रति छ त्यसमा तपाईँको दृष्टिकोण के हो खास? यिनीहरूप्रति त्यो जनताले भन्ने कुरा मात्रै हेर्नुहोस्। यिनीहरूले लगभग झन्डै 2/3 सरकारमा पनि सहभागी भएका थिए। सरकारमा सहभागी हुँदा कहिले पनि संशोधनको कुरा गर्दैन। सरकारमा सहभागी हुनलाई कहिले पनि त्यसलाई मुद्दा बनाएर पहिला संशोधन गर्नुहोस् अनि मात्रै सरकारमा जान्छौँ भन्दैन। अनि यो सरकारबाट बाहिर हुने बित्तिकै संशोधनको कुरा मात्रै हो। त्यो पनि संशोधन के गर्नुपर्छ भन्ने कतै कुनै एजेन्डा स्पष्ट एजेन्डा छैन। त्यही भएर यो चाहिँ फगत त्यो जनतालाई देखाउने कुरा मात्रै हो। यिनीहरूको त्यस्तो कुनै एजेन्डा छैन किनभने स्पष्ट रूपमा धारणै ल्याउन सके के चाहिँ संशोधन गर्नुपर्ने हो र त्यसलाई चाहिँ नेगोसिएसनको पोइन्ट बनाउनै सकेका छन्। त्यो सरकार बाहिर भएपछि मात्रै कुरा उठाउने। जस्तो तपाईँको बुझाइमा के छ संविधानमा राजनीतिक रूपमा मधेसका लागि केही कुरा संशोधन गर्नुपर्छ? पक्कै पनि छ नि। अब यसमा विभिन्न दफा नागरिकताको कुरा छ, निर्वाचन क्षेत्रको कुरा छ, प्रदेशको सीमाङ्कनको कुरा छ, ठुला त्यसपछि अङ्गीकृत नागरिकतालाई धारीहरूले चाहिँ अधिकार कटौती गरेको विषयको कुरा छ। यस्ता कुराहरू छ। भन्नाले यी कुराहरूमा तपाईँको पनि राजनीतिक रिजर्भेसन छ एकदम हामी त खुला भनेकै छौँ। हामीले त अहिले 12 बुधे राजनीतिक माग पनि पेश गरेका छौँ एक हिसाबले। अनि तपाईँको बारेमा एउटा अर्को पनि मैले यो अन्तर्वार्तामा अलिक बढी तपाईँको उसबाट अलिक क्लियर होस् धेरै छ काठमाडौँमा पनि यहाँ पनि होइन ओभरअल एक थरी अहिले के चर्चा चलिरहेको छ तपाईँको आन्दोलन उठेपछि र तपाईँ राजनीतिक शक्तिको रूपमा तपाईँलाई नोट गर्न थालेपछि तपाईँको पहिलाको जुन खालको राजनीतिक पृष्ठभूमि गतिविधि थियो जुन परित्याग गरेर तपाईँ मूलधारको भनौँ न अहिले चलन चल्तीको भाषामा तात्कालीन समयमा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार थियो तपाईँ आउँदाखेरि अनि तपाईँ अनि मधेसमा अपेक्षाकृत तपाईँप्रति र उनीहरू पनि तपाईँप्रति र तपाईँ पनि उनीहरूप्रति अलिकति नरम देखिएको शक्ति महन्त ठाकुरको शक्ति कतै न कतै केपी ओली जुन किसिमको राजनीतिक ध्रुवीकरण निर्वाचन आउँदैछ होइन केपी ओली नेतृत्वको एमाले महन्त ठाकुर नेतृत्वको अहिलेको लोसपा र तपाईँको बिचमा एक किसिमको गठबन्धन बन्ने कुरो पनि छ चर्चा भनौँ राजनीतिक चर्चा यसमा कति सत्यता छ? अब यसमा यो अहिले चाहिँ एकदम निराधार हो। हाम्रो कसैसँग कुरा पनि भएको छैन त्यो अर्थमा। बिल्कुलै यो अहिले विरोधी पार्टीहरूले चाहिँ यसलाई अफवाहको रूपमा आन्दोलनलाई मत्थर पार्नलाई अफवाहको रूपमा फैलाउँदै आएको छ। यो विषयमा कुरा पनि भएको छैन। तर यसमा चाहिँ यो अनौठो कुरा चाहिँ होइन। राजनीति गरेपछि विभिन्न मोर्चाबन्दी हुन्छन्, विभिन्न गठबन्धनहरू बन्छन् र जसपा आफै त 18 महिना त्यो ओली सरकारमा बसेर आएको मान्छे हो। हामी त जति बेला ओली सरकारसँग लडाइँ लड्दै थियौँ हाम्रा मान्छेहरू मारि हिरासतमै त्यो ओली सरकारको पालामा हो न। हामी चाहिँ म आफै 5 महिना 6 महिना जेल बसेँ कसको पालामा? ओली सरकारकै पालामा बसेँ नि। हाम्रो सैकडौँ कार्यकर्ता त्यति बेला मुद्दा झेले मुद्दा दर्ता गर्यो। हामी जति बेला ओली सरकारसँग एकदम युद्ध लड्दै थियौँ त्यति बेला चाहिँ 18 महिनासम्म स्वास्थ्य मन्त्री बनेर कानुन मन्त्री बनेर चाहिँ सत्तामा बसेर त्यही उपेन्द्रजीकी पार्टी जसपा त हो नि। त्यस पछाडि 18 दिन मन्त्री पनि बने। बादबाकी जति नेताहरू सब पालो 18 दिने मन्त्री पनि बने। अरू चाहिँ सबैजना मिल्ने
भनेपछि त्यसमा कुनै अनौठो छैन। राजनीति हो, राजनीतिमा मोर्चाबन्दी हुन्छन्, गठबन्धन हुन्छ, संयुक्त सरकार बन्छन्, त्यसलाई अन्यथा लिनु पर्दैन। त्यसका लागि तपाईँ तयार सधैँ मानसिक रूपमा हो त? अब अहिले यो त निर्णय चाहिँ अब हाम्रो केन्द्रीय समितिले गर्छ खासमा, तर हामी त एकदम एक्लै भए पनि एकदम क्लिन स्विप कसरी गर्ने त्यतातिर बढ्दैछौँ। किनकि तपाईँको आन्दोलन गतिविधिलाई मान्छेले पुरै निर्वाचन लक्षित भनेर पनि जुन पार्टीहरूको हुन्छ प्रायः सबैले निर्वाचन गरौँ भनेर, तपाईँ पनि अब ज्येष्ठमा अब स्थानीय तहको चुनाव हुँदैछ, त्यसपछि मङ्सिरतिर सङ्घीय चुनाव होला होइन, तपाईँको पार्टीको गतिविधि चुनाव टार्गेटेड छ भनेर मान्छेले विश्लेषण गरिरहेछ। तपाईँ एक्लै चाहिँ चुनावमा जानका लागि त पार्टी भएपछि तयारै होला, तर गठबन्धनका लागि पनि एक्सर्साइजहरू भित्रभित्र कुनै गफसप यस्तो कुनै अहिलेसम्म गठबन्धनको गफ कतै भएको छैन र चुनावको कुरा भन्नुहुन्छ आजको मितिसम्म पनि मिति तोकेको अवस्था छैन। त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि अब अहिले त भर्खर हिजो मात्रैसम्म पनि के हल्ला थियो भने 1 वर्ष पछाडि पनि हुन्छ कि हुँदैन थाहा छैन चुनाव। भने यस्तो अवस्थामा जति बेला 1 वर्षसम्म पनि चुनाव हुने नहुने थाहा छैन, त्यति बेला चाहिँ यो चुनावको लागि लक्षित आन्दोलन हो, कसैले यदि आरोप लगाउँछन् त्यो सरासर आन्दोलनलाई बदनाम गर्नको लागि आरोप लगाएको भन्ने कुरा त स्पष्ट हुन्छ नि। त्यो भएर यो चाहिँ एकदम मैले अघि पनि भने किन आएको यो किसान आन्दोलन भनेर त्यसको पृष्ठभूमि छ, त्यसरी आएको हो, त्यसरी उठेको, त्यसलाई बदनाम गर्न अब विरोधी शक्तिहरूले अनेक अफवाह फैलाउँछन्, त्यसमा चाहिँ कुनै सत्यता छैन। जस्तो राष्ट्रिय राजनीतिको कुरा एकछिन अब तपाईँको पार्टी भन्दा पनि राष्ट्रिय राजनीतिको बारेमा तपाईँको दृष्टिकोण, तपाईँको विचारमा स्थानीय चुनाव अरू चुनावहरूको जुन प्रावधानहरू छ अब कसरी जाँदाखेरि यो यसले डिबेटको पोलिटिकल डिबेटको इस्यु छ, तपाईँको व्यक्तिगत धारणामा वैशाखभित्रै गर्नुपर्छ स्थानीय तह वा 3 तहकै निर्वाचन एकैचोटि जाँदाखेरि कम खर्च हुन्छ भने जुन एक किसिमको छ, वा होइन मङ्सिरमा गरौँ प्रदेशको पनि छुट्टै गरौँ, त्यो पनि छ एउटा तपाईँको विचारमा अबको इलेक्सनहरू? सबभन्दा पहिले त स्थानीय तहको निर्वाचन हुनुपर्छ, त्यसको म्याद चाहिँ भर्खरै जेठमा सिद्धिँदैछ र त्यो एनमा पनि स्पष्ट छ। हेर्नुहोस् यो बाहिर हल्ला गरे जस्तो अस्पष्ट छैन, 3 तहमा भयो, 3 चरणमा भयो, त्यो कसरी त्यहाँ लेखेकै छ पहिलो चरणको मितिबाट कौन हुन्छ, त्यो ऐनमै स्पष्ट लेखेको छ। अनि त्यहाँ चाहिँ कुनै दुविधा पनि छैन, यिनीहरूले हल्ला गरे जस्तो ऐनमा पनि कतै दुविधा छैन। त्यो सबभन्दा पहिला स्थानीय तहको निर्वाचन हुनुपर्छ। अब यिनीहरूले चाहिँ गठबन्धनको सरकारले चाहिँ आफ्नो राजनीतिक लाभको लागि चाहिँ पहिला चाहिँ त्यसमा चाहिँ हामी हार्ने भयौँ भनेर त्यसलाई चाहिँ होइन पछाडि धकेल्ने प्रयास मात्रै गरेको थियो। त्यो पनि अब हिजोको बैठकबाट त अलिक सल्टिएको जस्तो देख्दैछु। भनेपछि पहिला स्थानीय तहको निर्वाचन हुनुपर्छ अनि मात्रै त्यो प्रदेश र सङ्घीय तहको हुनुपर्छ, त्यसमा कुनै अर्को कुरा छैन। अनि एउटा पार्टीका लागि देश भनौँ न, अनि देशभित्र हुने विभिन्न राजनीतिक यताउति अलिकति भू राजनीतिको कुरा पनि गरौँ तपाईँसँग। नेपालमा पछिल्लो समय भू राजनीति एकदम पेचिलो भन्दै गएको छ भन्छ मान्छेहरू, विश्लेषकहरू, जानकारहरू। तपाईँको बुझाइमा नेपालको भू राजनीतिक जुन महत्त्व पनि छ होइन र गतिविधिहरू तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? अब यो त यहाँको कस्तो भयो भन्दाखेरि राजनीतिक पार्टीहरूको आफ्नै कमी कमजोरी हो र त्यो पनि हुन्छ नि कसैको व्यक्तिगत लोभ लालच र पार्टीगत लोभ लालच भन्दा माथि उठ्न नसकेको हुनाले कसैलाई होइन मेरो सरकार टिकाइदियोस् भनेर भनौँ एउटा उदाहरणको रूपमा त्यस्तो खालको अपेक्षाहरू राख्ने गरेको हुनाले मात्रै चाहिँ अरू प्लेयरहरूले यहाँ चाहिँ खेल्न थालेका छन्। आफू चाहिँ बलियो हुने हो भने सानो यो नेपालभन्दा पनि साना साना देशहरू छन्, धेरै स्ट्रङ देशहरू छन् नि, त्यो भएको हो खासमा। तर त्यही भएर यहाँ चाहिँ अब राजनीतिक पार्टीहरू चाहिँ अब त्यो दलीय स्वार्थभन्दा गुटगत स्वार्थभन्दा माथि उठ्न सक्नुपर्छ। आफ्नो सत्ता टिकाउने खेलमा मात्रै होइन कि होइन अरूलाई यो यहाँको देशको माटोलाई प्रयोग गर्न नदिने, गलत प्रयोग गर्न नदिने खालको त्यो मानसिकता राखेर अगाडि बढ्यो भने चाहिँ अहिले एकदम बढी चर्चामा रहेको नेपालमा एमसिसीको विषय होइन। तपाईँ आफै लामो समय अमेरिकामा बसेको मान्छे र त्यो पनि एकदम एउटा हाई लेभलको एजुकेसन प्राप्त गरेर जागिर गरेको मान्छे, एमसिसीलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब हामीले विषयमा अब स्टेक होल्डरै नभए पनि डिसिजन मेकिङमा इन्भल्भ नभए तापनि हामीले स्पष्ट धारणा ल्याइसकेका छौँ। जुन विषयमा यति धेरै आपत्ति आइसकेको छ, जनताहरूले असन्तुष्टि जनाइसकेका छन् होइन, अब त्यो राम्रै होला नराम्रो होला छुट्टै भयो, तर जनताले त
आपत्ति त जनाइसकेका छन् र एउटा बहुसंख्यक जनताले आपत्ति जनाइसकेपछि त्यसमा जोर जबरदस्ती गर्नु पनि त्यस्तो के कुरा छ। त्यो 55 अरबको लागि त्यसको प्रशस्त उदाहरण दियो नि। एउटा भ्रष्टाचार मात्रै नियन्त्रण गरियो भने 2-4 परियोजनामा नियन्त्रण गर्नुहोस्, त्योभन्दा बढी पैसा आउँछ हैन। त्यो एनसेलको कर मात्रै तिर्न लगायो भने त्योभन्दा बढी पैसा निस्किन्छ। 30-35 जना भ्रष्टाचारीहरूले मात्रै कारबाही गर्नुहोस्, तिनीहरूको सम्पत्ति जफत त्योभन्दा बढी पैसा निस्किन्छ। भने त्यहाँ त कुनै त्यो पैसाकै लागि हैन कुनै ठुलो कुरा छैन। तर जुन कुरामा आपत्ति आइसक्यो, कि शङ्कास्पद कुराहरू देखिसके, शङ्कास्पद गतिविधिहरू देखिसके, त्यसलाई चाहिँ जबरदस्ती नै गर्नुपर्ने म आवश्यकता त्यहाँ देख्दिनँ। त्यही भएर त्यो आधारमा लिजानुपर्छ। एमसीसीले कतै नेपालको जियो पोलिटिक्सलाई असर त पार्दैन, तपाईँले के लाग्छ? मैले भने नि अब शङ्का लागिसकेपछि त किन लाग्यो गर्ने, सिम्पल कुरा छ। शङ्का लाग्दैन त्यसले अगाडि बढ्ने। तपाईँको व्यक्तिगत राजनीतिमाथि कुरा गर्दाखेरि तपाईँ अमेरिकामा बसेर एकदम शानदार भनौँ न एजुकेसन प्राप्त गरेको एउटा मधेस मुलको मान्छे, एकदम राम्रो सेटअप भएको मान्छे। तर पहिला लामो समय तपाईँ 4-5 वर्ष 10 वर्ष मलाई लाग्छ पुरै मधेसको अध्ययन गर्नुभयो, रिसर्च गर्नुभयो, गाउँ गाउँ पुगेर आफै, पछि एक किसिमको राजनीतिक धार एउटा समात्नुभयो। त्यसलाई पछि फेरि ब्रेक गरेर तपाईँ अहिले जनमत पार्टी पछिल्लो तपाईँको हेर्दाखेरि जनमत पार्टीको तपाईँको आउनु भएको छ। तपाईँ आफूलाई नै पनि एकदम अस्थिर हो कि कतै राजनीतिक रूपमा भने तपाईँले लाग्दैन? हामीभन्दा बढी स्थिर कुन पार्टी छ मलाई भन्नुहोस् त। अरू पार्टीको माग 6 महिना कि 2 दिनमा बदलिरहेको छ। हामी त मधेसको उत्थान हुनुपर्छ। म राजनीतिक रूपमा किन आएको भने त्यहाँ मेरो आत्मकथैमा लिखित रूपमा राखेको छ। माध्यम फरक होला, हैन साधन फरक हुन सक्छ, तर साध्य कुरा के हो भने मधेसमा म राजनीतिक आखिर किन आएँ? मलाई त कुनै सरोकारै थिएन राजनीतिसँग हैन। यहाँको मान्छेको स्थिति चाहिँ एकदम खराब छ है, उपयुक्त लिडर भएन, राजनीतिक कुराहरू उपयुक्त भएन। त्यही भएर यहाँ चाहिँ अनेस्टली यो जनताको लागि काम गरिदिने मान्छे कोही चाहियो भनेर न राजनीतिमा हुमियो। म कुनै मेरो बाबुबाजे चाहिँ हैन मुखिया थिए, सांसद थिए भने त म राजनीतिमा लागेको होइन अरू जस्तो। त्यो भएर हामी राजनीतिमा आउनको प्रमुख उद्देश्य चाहिँ यहाँको जनताले चाहिँ शिक्षा पाओस्, रोजगारी पाओस्, स्वास्थ्य सेवा पाओस्, न्याय पाओस्, सामाजिक न्याय कायम होस् भनेर हो सबै। र त्यो अहिले देखिन्छ। किसान आन्दोलन हामीले उठायो, अरू पार्टीहरू त्यहाँ पटक पटक सत्तामा गए तर कहिले पनि उठाइदिएन। तर हामी चाहिँ अहिले सशक्त रूपमा किसानको मुद्दा उठाएर अगाडि बढिरहेको छौँ। जुन मुद्दा चाहिँ दशकौँसम्म यथावत थिए। त्यसरी हामी चाहिँ जनताको लागि काम गर्नका लागि आएका हौँ। साधन भन्ने कुरा चाहिँ अलि त्योभन्दा इन्फेरियर कुरा हो। जस्तो बिचमा तपाईँले समातेको राजनीतिक धार गलत थियो भनेर तपाईँले लाग्छ? एकदम होइन। त्यो परिस्थितिको उपज हुन्छ, परिस्थितिको उपज हुन्छ। त्यो आधारमा त्यहाँ त्यति बेला त्यो लिएको हो। अगाडि अब के हुन्छ थाहा छैन, त्यो जनताले कसरी सिफ्ट हुनुभयो, कुन बिन्दुमा गएर तपाईँले लाग्यो कि यो मैले बाटो अलिक चेन्ज गर्नुपर्छ, अर्कै किसिमको कुनै घटना विशेष हो कि तपाईँको एनालाइसिसमा न त्यति बेला कुनै यहाँ चाहिँ त्यहाँबाट के देख्यो भन्दाखेरि अहिले समाज त्यो स्तरको परिपक्व भइसकेको थिएन एउटा कुरा। अर्को कुरा अब यहाँ कुनै पनि राज्यको संयन्त्र फेयर छैन भनौँ न। जति पनि राज्यका अङ्गहरू छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मिडिया, कुनै पनि फेयर अवस्थामा छैन। अन्तर्राष्ट्रिय कानुन कमजोर छ। त्यो अवस्थामा चाहिँ यहाँ चाहिँ ल यही कुरा न्यायोचित हो भनेर मात्रै चाहिँ सङ्घर्ष गरेर पुग्दैन नि। यो कुरा सही हो भनेर मात्रै पुगेन। त्यो भएर चाहिँ यहाँ चाहिँ सङ्घर्ष गर्ने वातावरण त्यस्तो देखिएन। ठुलो दमन भयो नि। हामीले त अब यहाँ तीर्थालुलाई पानी खुवाउँदा पनि समातेर मुद्दा लगाइदियो। त्यति बेला त पञ्चायत कालमा त्यति साह्रो दमन हुँदैन थियो। त्यो खालको दमन हामीले झेल्यो। भनेपछि यहाँ चाहिँ अब जनतै नलाग्ने वातावरण बनेपछि, जनतै नलागिदिएपछि त त्यो त सफल हुनै भएन। तपाईँले जतिसुकै राम्रो इस्यु उठाएर केही काम भएन। त्यो भएर जनता लाग्ने पहिला वातावरण हुनुपर्छ, जनता सशक्त हुनुपर्छ, त्यसपछि मात्रै अगाडि बढ्छ। आजको दिनमा तपाईँको राजनीतिक लक्ष्य के छ? आम मान्छेले बुझ्ने कुरो, तपाईँको कार्यकर्ता पार्टीले बुझ्ने कुरो एउटा हो, तर आम मान्छेले बुझ्ने सीके राउतको आजको जनमत पार्टी र आजको सीके राउतको मूल राजनीतिक लक्ष्य के? मूल राजनीतिक लक्ष्य भनेको मैले अघि पनि 4वटा कुरा भने।
ती सेरोफेरोमा छ। त्यसलाई अब सामान्य भाषामा भन्दाखेरि जनता राज पहिलो भन्छौँ। जनता राज भनेको मतलब मैले अघि पनि भने अहिले जति पनि देखिन्छ त्यहाँ नेता राज छ, ठेकेदार राज छ, जनप्रतिनिधिहरूको राज छ, तर जनता राज चाहिँ छैन। सबभन्दा पहिले जनतालाई त्यो इम्पावर्ड फिल हुनु पर्यो कि मेरै राज्य छ, मैले भनेको अनुसार सेवा सुविधा पाइराखेको छु, मैले आत्मसम्मान राज्यबाट पाइराखेको त्यो खालको अनुभूति गराउनु जनता राज हो। अर्को चाहिँ स्पेसिफिक एजेन्डा भनेको 10 लाख रोजगारी सृजना गर्नु र तेस्रो चाहिँ भ्रष्टाचार उन्मूलन गर्नु। यो तीनवटा प्रमुख एजेन्डा स्पेसिफिक यदि खोज्नुहुन्छ भने राखेर हामी अगाडि बढिरहेका छौँ। त्यही भएर भ्रष्टाचारको विरोधमा पनि हाम्रो अरू कुनै पनि पार्टीले उठाउनु तर हामीले पटक पटक त्यो उठाउँदै आएका छौँ। रोजगारीका कुरा पनि हामी पटक पटक उठाउँदै आएका छौँ। भ्रष्टाचारीको कुरामा अब तपाईँहरूले जनकपुरमा केही महिना अगाडि खानेपानीको टाँकीमाथि जुन किसिमको भयो त्यो न्यायोचित थियो जस्तो लाग्छ तपाईँले? त्यो कार्यक्रम वा जुन घटना भयो त्यो अब त्यसमा हामीले पर्याप्त छलफल गरिसक्यो। त्यो चाहिँ जनकारबाही थियो। जनकारबाही जनताले गरेको कुरा हो। यो कुनै पार्टीले गरे अब पार्टीको झन्डा हुन्थ्यो नि, पार्टी घोषित कार्यक्रम हुन्थ्यो, त्यो भएन। त्यो चाहिँ जनताले गरेको हो। त्यसमा चाहिँ अब जनमत पार्टीका पनि कार्यकर्ता थिए, नभएका होइन। त्यही भएर यसमा हामीले पर्याप्त छलफल गरिसकेका छौँ। र मैले भने नि अघि पनि जुन ठाउँमा राज्य संयन्त्रका सबै कुरा कमजोर हुन्छ त्यो ठाउँमा जनतासँग अरू केही विकल्प नभएर त्यो गर्नु परेको। मानव यहाँ अख्तियार मजबुत भइदिएको भए त्यो दिनै आउने थिएन नि। तर अख्तियार के गरिरहेको छ? आफैले छापा मार्छ, आफैले भन्छ भ्रष्टाचार छ, तर कसैले कारवाही गर्दैन। कुनै न कुनै अदालतमा जानुहोस्, तपाईँको मुद्दा समेत दर्ता हुँदैन। प्रहरी मौजुरी लिएर जो बलात्कारित भएको हुन्छ त्यो मान्छे आफै प्रहरी मौजुरी दिँदा उल्टे उसैलाई फसाइदिएको हुन्छ। जनता जाने कुनै पनि निकाय नभएपछि जनता चाहिँ उत्रिने भनेको या त विद्रोहमा उत्रिन्छ या जनकारबाही जस्तो घटनामा उत्रिन्छ।